लचिलो रेखामा हुनुपर्छ र विकल्प दिनुपर्छ होइन भने यो नियति हो बारी बोक्नुपर्छ समाजवाद होइन भने मृत्यु खुम्बहादुर सिद्ध्यायो अफताब आलम जेलमा छन् त्यहाँ रवि लामिछाने के हुन्छ भने परोक्ष रवि लामिछाने जुन बाटोमा छन् यो बाटोमा नजाऊ हामीले पटक पटक भनेकै हौँ कहिले पनि मानेनौँ गर्दा एक्लै गर्ने अनि साथ सहयोग बाहिरबाट अरूले दिनुपर्ने भन्ने कुरा हुन्छ र उनी उता जाँदाखेरि पनि जानुपर्ने थियो प्लेनबाट गए तलबाट हुन्छ केही राज्य लागेपछि मिनबहादुरले त भनिसकेको छ राज्य लागेपछि केही पनि लाग्दो रहेछ भनेर मिनबहादुरले बुझ्नु अनि रवि लामिछानेहरूले नबुझ्नु अचम्म होइन बिपी कोइराला त्यत्रो लोकप्रिय प्रधानमन्त्री दुई तिहाईको तर महेन्द्रले कोची दिए लगेर केही भयो त त्यहाँ केही भयो राज्यको अगाडि केही जोर चल्छ अब उसले अहिले केही एक शब्द त्यत्रो भइसक्यो तर एक शब्द पनि बोलाएको छैन नि त त्यहाँबाट लास घिसारेको देखियो रगतको आल टाटो पनि देखियो ग्यालेक्सी 4 टिभीको अवधारणा नै रविको भनिरहेछ त्यो जोशीले तर काहीँ पनि उनको सही छ त्यसैले उनले भनेको रहेछ प्रमाण देखाओ पुष्टि गर न त भन्दा सूर्य थापाले पनि सहकारीमा रवि लामिछानेको समर्थनता देखिएन रवि लामिछानेले पनि सरकार मर्यो हामी क्रियापुत्री भएका छौँ भन्ने कुरा नन पार्लियामेन्ट्री टर्म हो नि त्यो तहमा पुगेको मान्छे त्यसरी बोल्नु हुँदैन नि मैले भनेको त एउटा पनि माने कसैले पनि मानेन मैले भने त माओवादीले पनि मानेन एमाले त के मान्थ्यो काङ्ग्रेसले पनि मानेन राष्ट्रपतिले पनि मानेन मधेसवादीले पनि मानेन कसैले पनि मानेन यदि प्रचण्डको पनि मिलिभगत रहेछ भने त्यो मलाई अनौठो हुँदैन किनभने प्रचण्डलाई त्यहाँबाट टोक्री उठाएको त रविले नै हो र फर्केर उनलाई तिनै जानु छ आउने चुनावमा माथि बाबुराम माफै उठ्छन् ठाउँ खाली त गर्नै छ ठाउँ खाली त उनलाई गर्नै छ डाक्टर साहब स्वागत छ धन्यवाद डाक्टर साहब रवि लामिछाने पक्राउ परे यसका धेरै कोणबाट मानिसहरूले टिका टिप्पणी गरेको सुनियो ठग हो यसलाई ठिक लाउनुपर्छ भन्ने एउटा धारणा अर्को यो राजनीतिक प्रतिशोध हो भन्ने अर्को धारणा यो सट्टेबाजीको खेल हो भन्ने अर्को धारणा तिन चार खालका धारणाहरू एकैचोटि बजारमा आएका छन् तपाईँले यसलाई कसरी लिनुभएको छ अब त्यसलाई फ्युजन गरेर हेर्दा जे निष्कर्ष आउँछ रवि लामिछानेको पक्राउ चाहिँ त्यही नै हो अब रवि लामिछानेको जिद्दी पनि यसमा कारण छ किनभने उनका सबै स्टेपिङहरू गलत छन् गलत कामको नतिजा त कहिले पनि सही आउँदैन र परिणाम गलतै आएको छ अब मलाई अचम्म लागेको चाहिँ यो कुरामा उनी कहिले पनि गम्भीर किन भएनन् त्यो मात्रै हो यत्तिकै पेलेर लान्छु भन्ने सोचाइ उनीमा कहाँ आयो त्यो चाहिँ मलाई अनौठो लाग्छ उनको गिरफ्तारी त मलाई स्वाभाविक लाग्छ मेरा अन्तर्वार्ताहरू पल्टाएर हेर्ने हो भने हरेक अन्तर्वार्तामा रवि लामिछानेको गिरफ्तारी अवश्यम्भावी छ भनेको छु मैले उनले मैसँग पनि बोलाएर तपाईँले कसरी के आधारमा यो भन्नुभएको हो भनिदिएको भए पनि हुन्थ्यो होला कहिले पनि त्यस्तो भन्नु भएन उहाँलाई त्यस कारणमा पुरा आत्मविश्वास थियो किन पनि आत्मविश्वास थियो भनेदेखि यसरी नै पक्राउ नपरे पनि बयानसम्म लिनुपर्ने यो बालवटार प्रकरणका माकुने लीलामणि पौडेल बाबुराम भट्टराई बालमन्दिरका यी गणेशमानका शाखा सन्तानहरू उनीहरूलाई त छोएन नि त यो सबै कुराले त्यस्तोमा रवि लामिछानेलाई छुने भन्ने कुरा त प्रतिशोधपूर्ण भन्ने नै हुन्छ तर स्वयं रवि लामिछानेले हिजो कृष्णबहादुर महरालाई पनि पक्राउ गरेका थिए के आधारमा पक्राउ गरेका थिए त टोपबहादुर जेलैमा छन् शेरबहादुरले नै खाँडलाई जेलमा हालेका थिए यस्तोमा रवि लामिछाने के हो र त यो चिजलाई उहाँले अति मूल्याङ्कन गर्नुभयो घानमा उहाँ पर्नुभयो अब भोलि के हुन्छ बा पर्सि नै छुट्नुहुन्छ किन महरा छुट्न सक्दा उनी नछुट्ने अदालतले नै छोडिदिन्छ कि खाँडलाई छोड्दा उनलाई नछोड्ने भन्ने कुरा त केही पनि छैन तर अब के हुन्छ त्यो मेरो हातमा छैन उनीहरूको हातमा छ के गर्छन् त्यो पर्खेर हेर्नुपर्छ जस्तो यो पक्राउलाई लिएर जस्तो सङ्गठित अपराध किर्ते र सहकारी ठगी तिनवटा विषयमा अनुसन्धानका लागि प्रहरीले पक्राउ पर्ची लिएको छ आदेश लिएको छ अदालतबाट त्यसरी हेर्दाखेरि चाहिँ अब रवि सजिलै यी तिन चारवटा घानबाट उम्केलान् भन्ने कुरा चाहिँ मान्छेहरूले कम आशा गरेका छन् र उनी अब राम्रैसँगले यो यी अपराधहरूमाथिका अनुसन्धानमा पर्छन् र त्यो सजाय भुक्तान गर्नुपर्ने स्थिति उनले हुन्छ कानुन त प्रावधानहरू त्यस्ता छन् त्यस्तो खालको मुद्दा उनलाई आकर्षित हुँदैछ पनि भन्छन् मान्छेहरू सायद त्यसैको त्रासले होला राष्ट्रपाले आन्दोलन गर्छौँ सडकमा जान्छौँ आदि इत्यादि भनेको पनि सुनिन्छ
राष्ट्रपाका प्रतिक्रियाहरूलाई कसरी लिनुभएको छ सम्भावनाहरू के देख्नुहुन्छ डाक्टर साहब यस्ता सम्भावना सबै सम्भावनाहरू खुल्ला छन् किनभने जहाँ गोविन्दराज सिद्ध्याइयो जयप्रकाश सिद्ध्याइयो चिरञ्जीवी सिद्ध्याइयो खुम्बहादुर सिद्ध्याइयो अफताब आलम जेलमा छन् त्यहाँ रवि लामिछाने के हुन्छ भने हुन त केही रवि लामिछाने तर अब रवि लामिछानेलाई त्यहाँ पुर्याउने या त नेपाली जनता हुन् होइन भने यिनै दलहरू हुन् त्यो सबै कुराको उत्तर हामी कसरी दिन सक्छौँ एउटा अवस्थामा हामी उत्तर दिन पनि सक्थ्यौँ यदि रवि लामिछानेले हामीसँग सहकार्य गरेको भए परोक्ष रवि लामिछाने जुन बाटोमा छन् यो बाटोमा नजाऊ हामीले पटक पटक भनेकै हौँ कहिले पनि मानेनौँ गर्दा एक्लै गर्ने अनि साथ सहयोग बाहिरबाट अरूले दिनुपर्ने भन्ने कुरा हुन्छ र खुसी गर्नु उनीहरूको कुरा हो उनीहरू सल्टाउँछन् यसमा हाम्रो सम्बद्धता पनि छैन संलग्नता पनि छैन सहानुभूतिसम्म हो त्यसलाई उहाँले कहिले पनि दुई कौडीको ठान्नु भएन अब हामी के गर्न सक्छौँ त्यसकारण यो उनीहरूको कुरा हो राज्यको प्रकृतिको बारेमा मैले अघि भनि पनि सकेँ अब महरालाई प्रचण्डले थुन्नु खाँडलाई देउपाले थुन्नु टोपबहादुरलाई ओलीले थुन्नु त्यो कल्पना गर्न सकिने कुरा हो र खुम्बहादुरलाई चिरञ्जीवीलाई गोविन्दराजलाई जयप्रकाश आनन्दलाई काङ्ग्रेसले सिद्ध्याउनु र एक शब्द नबोल्नु त्यो कल्पना गर्न सकिने कुरा हो अनि अहिले यिनीहरू चाहिँ के आधारमा बोल्छन् त अनि कसरी बोल्छन् त बोल्ने आधार ठाउँ छ त त्यस्तो केही के गर्छन् म चाहिँ भन्न सक्दिनँ है यो राष्ट्रपाको प्रतिक्रियालाई चाहिँ कसरी हेर्नु भएको छ त्यो राष्ट्र त्यो भिड जम्मा गर्छौँ आन्दोलन गर्छौँ यहाँ गर्छौँ त्यहाँ गर्छौँ भन्ने जुन कुरा छ त्यसलाई कसरी लिनु होइन सुरु सुरुमा गर्छन् हुन्छ त्यस्तो जस्तो उनी उता जाँदाखेरि पनि जानुपर्ने थियो प्लेनबाट गए तलबाट त्यही अपेक्षाले हो के भयो त त्यहाँ पनि भिड जम्मा गरे सारा कुरा भयो चिन गएको प्रतिनिधिमण्डललाई फर्काएर लिएर आए के भयो त केही भयो हुन्छ केही राज्य लागेपछि मिनबहादुरले त भनिसकेको छ राज्य लागेपछि केही पनि लाग्दो रहन्छ भनेर मिनबहादुरले बुझ्नु अनि रवि लामिछानेहरूले नबुझ्नु अचम्म होइन के लाग्छ राज्यसँग उहाँ हाम्रो इमरान खान पाकिस्तानमा थुनिएको छ तस्लिमा यो हसिना वाजेद विरुद्ध चाहिँ पक्राउ पुर्जी जारी भइसक्यो देश छोडेर भाग्नु पर्यो आफ्नै ज्वाइँ कमान्डर इन चिफ थियो के भएर त्यहाँ खोलो पहिलो उल्टेपछि त केही पनि लाग्दैन नि बिपी कोइराला त्यत्रो लोकप्रिय प्रधानमन्त्री दुई तिहाईको तर महेन्द्रले कोची दिए लगेर केही भयो त त्यहाँ केही भयो राज्यको अगाडि केही जोर चल्छ राज्य भनेको त्यो चिज हो त्यो यदि मूल्य मान्यता आधारित हो भने ढिलो चाँडो त्यसले चाहिँ रिटर्न पाउँछ रवि लामिछानेहरूको राजनीति त मलाई मूल्य आधारित हो भन्ने लाग्दैन यो पक्राउ मूल्य आधारित पनि होइन आस्थाका बन्दी पनि होइनन् नि त अनि सहकारी ठगी लुटपाट अपराध भन्ने कुरासँग जोडिएको छ त भनेपछि यो उनीहरूको मामला हो हामीले त सतर्क गराउन खोजेको सुरुदेखि नै भाइ यो बाटो गलत छ तिमीलाई सरकारमा जाने म्यान्डेट पनि होइन माओवादीसँग गठबन्धन गर्ने म्यान्डेट पनि होइन चितवनका जनताको त्यसको वैधता पनि बन्दैन अथवा केही नमानेपछि अब हामी के गर्न सक्छौँ त बेला बितिसक्यो तर पनि उनी होइन होइन भनेर जुन खालको आत्मविश्वास प्रदर्शन गरे नि त्यसलाई चाहिँ कसरी लिनुहुन्छ डाक्टर साहब एउटा अजीबको स्वभाव उनको मौलिक स्वभाव त अजीब खालको स्वभाव त देखियो नि रवि लामिछाने यो अमेरिकन स्कुलिङ रहेछ कि क्या हो जस्तो त्यो भर्जिनियाको त्यो स्वास्नी मार्ने केटाको नाम के अरे समथिङ के हो श्रीमती मारो त्यो काफले काफले हो त्यो मार्ने चाहिँ एउटा होइन अब उसले अहिले केही एक शब्द त्यत्रो भइसक्यो तर एक शब्द पनि बोलाएको छैन नि त हो पनि होइन स्वीकारेको पनि छैन केही नस्वीकार्दासम्म हुँदै हुँदैन अरे त्यहाँ भनेर चाहिँ दबाब दिन पाइँदैन अरे फेरि त्यहाँ छुट्छ कि पो भन्दैछन् उनीहरू अब यहाँ अमेरिकन प्रहरी के भन्छ त्यहाँबाट लास घिसारेको देखियो रगतको आल टाटो पनि देखियो तर लास भेटिएन अरे ल घिसारेको देखियो अरे मरेछ नि त एउटा लास त्यहाँ रगत पनि छ पुष्टि पनि भयो नि तर लास नफेला परेको हुनाले विचाराधीन भनिदियो मुद्दा धाएका धाएछन् साथीहरू मुद्दा चलेको चलैछ अब यहाँ आउँदाखेरि रवि लामिछानेले जे जति यो सहकारीसँग जोडिएर गरेका छन् त्यहाँ काहीँ पनि उनको सही छैन अरे योजनाबद्ध रहेछ भन्ने देखियो त्यसैले उनीहरू सङ्गठित अपराधमा लाँदैछन् विषयलाई
योजनाबद्ध उनले सहकारीको त्यो जोशी भन्ने अर्कोले भनि पनि सक्यो कि यो मास्टरमाइन्ड नै रविको हो भनेर त्यो सहकारीको त्यो ग्यालेक्सी 4 छविलाल जोशी उनको पार्टनर ग्यालेक्सी 4 टिभीको अवधारणा नै रविको भनेर आछ त्यो जोशीले तर काही पनि उनको सही छ त्यसैले उनले भनेको रहेछ प्रमाण देखा पुष्टि गर न त भन्दा सूर्य थापाले पनि सहकारीमा रवि लामिछानेको समर्थनता देखिएन ब्ल्याक एन्ड व्हाइट त्यो लेखेर दिए भनेपछि सहकारी ठगीमा पुष्टि हुँदैन तर सहकारी अपचलनमा चाहिँ समर्थनता देखिन्छ त त संगठित तिर गएको भनेपछि संगठित तिर लाने हिसाब रहेछ अस्ति मसँग सूर्य थापाले 1 घण्टा लामो कुरा गरे मैले सबै उनको कुरा सुने किनभने अघिदेखि नै उनले भेट्न चाहेको थियो मलाई त्यो उचित लागिरहेको थिएन किनभने उनी चाहिँ गाली गलौजमा उत्रिसकेका थिए नेपालीका छोराछोरीलाई भेडासम्म भन्न भ्याएका थिए त्यो मलाई राम्रो लागेन उनीहरू भेडा होइनन् कमी कमजोरी त जोसँग नै हुन्छ नि त कोहीसँग सामान्य कमजोरी भयो भन्दैमा ऊ भेडासँग तुलनीय हुन्छ भन्ने कुरा म मान्दिनँ त्यसकारण यो उपयुक्त भएन भन्ने मलाई लाग्थ्यो जस्तो रवि लामिछानेले पनि सरकार मर्यो हामी क्रियापुत्री भएका छौँ भन्ने कुरा नन पार्लियामेन्ट्री टर्म हो नि त्यो तहमा पुगेको मान्छे त्यसरी बोल्नु हुँदैन नि पार्लियामेन्ट्री टर्महरू पनि हामीले प्रयोग गर्नुपर्छ जसरी हाम्रो चाहिँ अनुसन्धानमा एकाडेमिक टर्मिनोलोजीहरू प्रयोग गर्नुपर्छ भन्छन् नि जस्तो म चाहिँ रिदम मिलाउन काहीँ कसरी परिवार बाध्य ल्याएर जे शब्दावलीहरू प्रयोग गर्थेँ ठाउँ ठाउँबाट साथीहरूले भन्नु राम्रो हुँदैन भने पछि हटेँ नि म त्यो रिदम मात्रै मिलाइदिएको थियो जस्तो राष्ट्रिय सभामा चुनाव हारेका लटुवा जानु नेता हिस्वासीलाई चाहिँ मन्त्री बनाउनु त त्योभन्दा घिनलाग्दो केही हुन्छ योभन्दा राम्रो शब्दबाट त्यो एक्सप्रेस हुन्छ भन्ने नै लाग्दैन क्या मलाई त्यही भन्नुपर्छ भनेर मैले जाने बुझी भने चुनाव हारेका लटुवा नेता हिस्वासीलाई मन्त्री बनाउँदै हिँड्ने हो हरामी हो नन पार्लियामेन्ट्री टर्म हो नि त्यो तर त्यो डाक्टर साहबलाई छुट्छ किन अब पार्लियामेन्टमा तपाईँ हुनुहुन्न नीति निर्माण तहमा आफू नभएपछि नागरिकको आवाज मुखरित भएको छ त्यसमा स्वाभाविकै हो नि डाक्टर साहब होइन र फेरि मान्छेले स्वाभाविक मानेन यत्रो फ्राडा भएर यस्तो शब्दावली के भन्ने लाग्यो क्या उसलाई भुइँ मान्छेको आवाज हो नि हो अब डाक्टर सुरेन्द्र केसीको आवाज मात्रै बुझ्नेले त्यसो भन्नु स्वाभाविक हो भुइँ मान्छेको आवाज त योभन्दा तल ओर्लेर गाली गरिरहेछन् मान्छे चिया त्यो त अब हाम्रो दुर्गाले नै भनिरहेको छन् नि त होइन भुइँ मान्छे त ती होला नि त दुर्गा छन् दिल्ली कनाल छन् बोलिरहेकै छन् नि मान्छेले हाम्रो अर्क साम्पाङ अर्क साम्पाङ छन् थु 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 पनि गरिरहेका छन् गीतै गाउँछन् हो नि त त्यसरी त्यस्तो छ यी सबै नागरिकका आवाजहरू हुन् भन्ने कुरालाई बुझियो भने राम्रो हुन्छ भन्ने कुरा दर्शक श्रोतालाई राख्न पनि चाहन्छु किनभने यी आवाजहरूमाथि बहस गर्दाखेरि यो झोले भनेर पनि भनिराखेका हुन्छन् कतिपय दर्शक श्रोताहरूलाई मन पर्दैन पत्रकार पनि मन पर्दैन त्यसो नभन्न पनि म अनुरोध गर्छु र डाक्टर साहबलाई म जिज्ञासा राख्छु यो जुन खालको पक्राउ गरियो रवि लामिछानेको त्यो उपयुक्त घडी बोला समय दिशा सबै कुरा मिलाएर गरिएको छ र यो चाहिँ प्रचण्डको ग्रिन सिग्नलपछि यो काम भएको छ भन्ने बजारमा चर्चा छ यो त्यसरी मिलेको छ डाक्टर साहब अहिले परिस्थिति राजनीतिक परिस्थिति मिलाएरै रविलाई पक्राउ गरिएको स्थिति हो बाहिर चर्चा भए जस्तो अहिले मैले त्यो महन्त ठाकुरको एउटा प्रतिक्रिया देखिरहेको थिएँ कि सत्ता पक्षको बैठक भनेर प्रतिपक्षको बैठकमा मलाई बोलाएको रहेछ र प्रचण्डले नै फोन गरेको हुनाले म पुगेँ बिचबाट उठेर हिँडेँ भनेको छ जे पनि गर्छन् नेपालका नेताहरू अब योमा यदि प्रचण्डको पनि मिलिभगत रहेछ भने त्यो मलाई अनौठो हुँदैन किनभने प्रचण्डलाई त्यहाँबाट टोकरी उठाएको त रविले नै हो र फर्केर उनलाई तिनै जानु छ आउने चुनावमा माथि बाबुराम आफै उठ्छन् ठाउँ खाली त गर्नै छ ठाउँ खाली त उनलाई गर्नै छ त्यस कारण मिलाएर हानेको पनि हुनसक्छ के हो त्यो चाहिँ उनीहरूले नै भनौँ डाक्टर साहब अहिले अर्को कुरा छ जस्तो ओली र प्रचण्डको 1 घन्टा लामो सिङ्गल वार्ता भयो धेरै समयपछि शेरबहादुर देउवाले हिजो दिनभरिका भेटघाटहरू स्थगित गरे कसैसँग पनि भेटघाट गरेन यो मसँग सूचना छ र यो रवि लामिछानेको पक्राउको कुरा अगाडि आयो ओलीले अध्यादेशबाट साना दलहरू विभाजन गर्न खोज्दैछन् भनेर प्रतिपक्षी दलहरूको बैठक झुक्याएर भए पनि भनेर भए पनि प्रचण्डले गर्न सफल भए प्रतिपक्षी दलहरू एक ठाउँ आए भन्ने कुरा पनि छ त्यो पनि हिजै भयो
एकै दिन तीन चार वटा घटना एक हिजै भए रविको पक्राउ भयो पक्राउ पर्जी जारी भयो प्रचण्डले प्रतिपक्षी दलहरुको बैठक बोलाए आफ्नो वरिपरि शेरबहादुरले भेटघाटहरु सबै स्थगित गरे ओली ओलीका कदमहरु तपाईले देखि नै राख्नु भएको छ भनेपछि पाँच चार पाँच वटा घटना एकैचोटी घटे हिजो यसलाई कसरी लिनुहुन्छ अनि त्यो त अब संयोग पनि हुन सक्ने भयो उनीहरुका चाहिँ आवधिक भेटघाट पनि हुन सक्ने भए योजनाबद्ध पनि हुन सक्ने भयो जे पनि हुन सक्ने भयो त आखिर उनीहरु राजनीतिक प्राणी हुन् संगठनात्मक परिधि भित्र छन् त्यसका आदान प्रदान लेनदेनहरु त हुन्छन् नै हुन्छन् तर खाली यो रवि लामिछानेको प्रकरण भएको हुनाले र मूलत रवि लामिछाने कारबाहीको दायरामा आउनु पर्छ भन्ने खालको मनसाय पनि रहेको हुँदा पनि ती सबै कुराहरु त्यसरी भएका हुन् भने मलाई त्यो अनौठो हुँदैन तर खाली विचारणीय कुरा चाहिँ अघि पनि मैले उल्लेख गरे ठुलठुला हस्तीहरुलाई ठुलठुला राजनीतिक दलहरुकै छत्रछायामा समाप्त पार्दा समेत पनि ठुलठुला दलहरुले चाहिँ यसमा प्रश्न उठाएको विगत भएन नि त मरा भनेको त चाञ्चुली मान्छे थिएनन् नि त खुम्बादुर पनि चाञ्चुली मान्छे थिएनन् गोविन्दराज जोशी पनि चाञ्चुली मान्छे थिएनन् गिरियोको कुरा गर्दा जम्मै गिरियो हुन् यसमा रवि लामिछाने मात्रै यसरी दण्डित भए भन्ने कुरा र त्योसँग जोडिएका पेरिफेरीहरुको त्यत्रो विषयवस्तु के बन्छ र भनेको खाली यसलाई देख्न नसक्नु रवि लामिछानेको कमजोरी हो किनभने उनको ध्येय गलत थियो पावर भए उनलाई पुग्थ्यो र गृह मन्त्रालय चाहिन्थ्यो र म गृह मन्त्री भए भने सबै कुरा राफसा भइहाल्छ भन्ने उनको बुझाइ थियो भ्रामक बुझाइ थियो नि त रवि लामिछानेले हामीसँग एक कप चिया खाएको भए के हुन्थ्यो होला भन्नु त राजपाट जान्थ्यो र चुनाव अगाडि त हाम्रै नाम सभामा फ्याल्थे त अनि त्यसपछि के भयो र बाटो बिराए त उनले त्यसले उनलाई त्यहाँ पुर्याइरहेछ रविला वा प्रचण्डसँग त सहकार्य नै जस्तो देखिन्छ अब अहिले उनीलाई सङ्कट पर्दाखेरि तिनै प्रचण्डहरू किन मुख बाँधेर बसेका छन् र उनका बौद्धिकहरू घुमाएर रवि लामिछाने ठगै हुन् भन्ने खालको आशय व्यक्त गर्दैछन् जुन धेरै हदसम्म सत्य हो जस्तो मलाई पनि लाग्छ किनभने उनको उदय अप्राकृतिक छ उनको उदय सहयात्रीहरूसँगको व्यवहार पुडा सैनिकको आत्महत्या ड्राइभरको मृत्यु उनले गरेका गतिविधि यी सबै कुराले त उनीमाथि प्रश्न उठाएकै छ नि त उनको निजी जीवन यी सबै कुराले रविमाथि धेरै ठुलो शङ्का मान्छेहरूले गरिरहेका छन् हो यी सबलाई चाहिँ म अझै पनि गौण मान्छु मुख्य कुरा भनेको उनले नेपालको नागरिकता त्यागे त्योभन्दा नि मुख्य कुरा भनेको त्यति बेलाकै नागरिकता लिएर हिँडे र दोहोरो पासपोर्ट बोके ठुलो क्राइम हो नि त सुरेन्द्र केसी जस्तो मान्छेले यसलाई कसरी उदारतापूर्वक लिने त तैपनि मैले परिवर्तनको एउटा चाहना हो नेपाली जनताको जुन चाहिँ रवि लामिछानेमै देखेँ उनीहरूले भनेदेखि जनताको चाहना हो त्यो जनताको भावना हो हामी मौनतामा बस्यौँ र के भन्यौँ भने यो चिजलाई तिमी दुरुपयोग गर्न पाउँदैनौ खबरदार दुरुपयोग गरौला तपाईँलाई पछाडि फर्केर हेर्नु भएन अब हामी के गर्न अब के गर्न सक्छौँ त यसमा हामी केही पनि गर्न सक्दैनौँ आफ्नो कर्मको फल हो गीताले के भन्छ भने गलत कामको परिणाम कहिले पनि सही हुँदैन समय लाग्ला तर गलत कामको परिणाम चाहिँ गलतै हुन्छ त्यही कुरा अहिले भयो डाक्टर साहब अब एकदमै अप्ठ्यारामा हालिदियो ओलीलाई यिनै घटनाहरूले पार्टीभित्र पनि मिनबहादुरका कारणले ओली अहिले समस्यामा पर्दै गए गौशाला काण्डले पनि उनलाई एक धक्का दिएको स्थिति छ बिजुलीका महसुलमा पनि उनी चुकेका छन् बालेन्द्र कुलमान छोएर पनि उनले एउटा खालको आफ्नै अलोकप्रियताको सिँढी बढाउने काम गरे त्यो अमेरिकामा पनि व्यक्त भयो नेपाल आइपुगेपछि त तीव्र रूपमा व्यक्त भएकै छ त्यसकारणले अब यो रविको केस पनि काहीँ न काहीँ अब सत्ता अदल बदलसँग जोडिन्छ रविका पक्राउले दलहरूमा एक खालको विभाजन छ ठिक र बेठिक यो ठिक हो पक्रिनुपर्छ भन्ने यो हुँदैन थियो भन्ने त्यो खालको स्थिति देखा परेको छ प्रतिपक्षी दलहरूमा पनि रविको विषयलाई लिएर विभिन्न खालका मतहरू आएको छ यसले अब समीकरणमा प्रभाव पार्नेछ भनेर मानिसहरू भनिरहेका छन् र त्यो खेलोमेलोका लागि प्रचण्ड सफल भए भन्ने राजनीतिक वृत्तको बुझाइ बन्न पुगेको छ अहिले बजारमा के देख्नुहुन्छ त्यस्तो खालको स्थिति हो त्यस्तो स्थिति होइन किनभने यसले
कांग्रेस र एमालेलाई अझ नजिक ल्याउँछ विकल्प छैन अ जानी बुझी कसैले चाहिँ टाइगर को मुखमा हात हाल्छ भने त म के भन्न सक्छु र राजनीतिक परिस्थितिले चाहिँ त्यतातिर चीजलाई लैजाँदैन अब इनीहरु त भरलाग्दा मान्छे होइनन् किन अवसरवादी हुन् सत्ताकोर हुन् तिनीहरु कुनै इमान हुँदैन कुनै जवान हुँदैन कुनै चरित्र हुँदैन मैले भनि नै आएको छु नेकपाको हकमा सैद्धान्तिक रूपले ध्रुवीकरण भएको पार्टीको त त्यो अवस्था भयो भने अब यो त असैद्धान्तिक ध्रुवीकरण छ र यसको वैधता पनि छैन किनभने जनताले एकअर्का विरुद्ध खासगरी एमाले विरुद्ध मतदान गरेका छन् अब अहिले आफूले जसलाई मत दिएन त्योसँगै गठबन्धन भनेपछि यसको वैधता पनि छैन यसको नैतिकता पनि छैन विचार सिद्धान्त दर्शन के पनि छैन तर उनीहरू त एक ठाउँ बसेर खाइरहेका छन् हामी त केही गर्न सक्दैनौँ नि इमोरल हो यो अनइथिकल हो यो यसको कुनै वैधता बन्दैन हुँदैन डाक्टर साहब यो यो कि यो सवालमा माओवादीको दृष्टि मलसाप्राले मौरीको घाट ताके जस्तो मात्रै भए पनि ओलीले चाहिँ बाक्कै मुखमा हात हाल्न खोजेका छन् भन्दैछन् मान्छेहरू उनी अध्यादेश ल्याएर दल फुटाउने र ठुलो दल एमालेलाई बनाउने सके अन्तिम प्रयत्न त गरे गर्ने नसके संसद विघटन गरिदिने र नयाँ बाटो तयार गर्ने यो खालको बाटोमा ओली छन् भन्ने चर्चा छ के भन्नुहुन्छ यस्तो सम्भावना छ छैन त्यस्तो त्यो व्यर्थको चर्चा हो त्यस्तो अध्यादेशको सम्भावना किन चर्चा भइरहेछ त त्यो चर्चा त्यो प्रचण्डहरूलाई त अध्यादेशको भूतले सताइरहेछ नि त मौरीको घार नै हाम्रो हो भन्ने जस्तो तरिकाले प्रचण्ड व्यक्त गरिरहेछ होइन उनीहरू प्रचण्डलाई त्यो भन्ने अधिकार छैन किन हिजो त्यही गरेर उनीहरूले माकुनेलाई शिखण्डी बनाएर एमाले सिद्ध्याएका थिए त्यस्ता प्रचण्डले यो भन्ने त नैतिक धरातल केही पनि भन्दैन तर उनीहरूले डराउन त पाए ओलीसँग अब कसैलाई डर लाग्छ भने त म के भन्न सक्छु र यो डरलाई कसरी लिने भनेर मैले डाक्टर अनि त्यो त उनको मनोगत त्रास हो त्यो डराउनु पर्ने अवस्था केही पनि छैन ओलीले केही गर्न सक्ने स्थिति पनि छैन अब ओलीले त्यसरी यो सब गरेको होला भन्ने पनि मलाई लाग्दैन उनी चाहिँ इतिहास निर्माणको चरणमा छन् अब आएर नेकपा एमालेको पार्टी कार्यालय निर्माण त्यो अपरिहार्य कुरा हो त्यो पार्टीको जीवनमा र ओलीले त्यो गरे भने उनको अन्तिम इतिहास निर्माणको चरण चाहिँ त्यो हुनेछ जसरी चाहिँ खलिफा टावर दमकमा बनाएका छन् अप्रत्याशित रूपमा प्रधानमन्त्री पद उनको कोर्टमा आइपुगेको छ माधव नेपाल समाप्त भएका छन् केपी ओलीको विजय भएको छ बिचरा अब एमालेका अब नराम्रो शब्द के प्रयोग गर्ने एमालेका हात्ती हो भनौँ न एमालेका हात्ती हो अरू यति पनि भन्न सक्दैनन् तर मैले भन्ने आज ओलीलाई केही पनि समस्या उनले यो सब जानीबुझी गराएछ यो त्यो नगरी उनको इतिहास बन्दैन बस्दैन अब र उनले एकदम सुविचारी त्यो गरेका छन् काङ्ग्रेसलाई उनले म्यानेज गर्न सकेको खण्डमा उनी यो बाटोमा सफल पनि हुन्छन् एक डेढ वर्ष त हो त्यसपछि म दुई हप्ता अगाडि नै छोडिदिन्छु पनि भनेका छन् र उनले छोड्छन् पनि अनि यसरी इतिहास निर्माण हुन्छ त यिनको त एकदमै आलोचित भएको स्थिति छ पार्टी कार्यालयको सवालमा उनी एकदमै धेरै आलोचना बिहोरिराखेका छन् यस्तो हुँदो अब इतिहास निर्माण गर्ने चरणमा ओली छन् भन्नुभयो उनी तस्कर बोक्ने तस्करलाई काँधमा बोकेर तस्करहरूले दिसा पिसाब गरिदिएपछि ओलीका छेउमै जान नसकिने भयो त्यस्तो दुर्गन्धित भयो ओली भन्ने बजारमा आलोचना छ यो पूर्वाग्रह हो कि होइन यो हाम्रो कोण हो यो पूर्वाग्रह होइन यो हाम्रो कोण हो चिजमा जोडकोणहरू आफ्ना हुन्छन् जस्तो प्यालेस्टाइन र हमास इजरायलको कुरा हामी हेरौँ न होइन म प्यालेस्टाइनीहरूको न्यायको पक्षको मान्छे हो म तर हमासको इजरायलमाथिको आक्रमणलाई म कहिले पनि सही भन्न सक्दिनँ के भन्ने मैले कहाँ आफूलाई उभिएँ त अहिले आएर जेसुकै गरोस् हमासले तर प्यालेस्टाइनीको हक अधिकार जिन्दाबाद भन्न सक्नु कस्तो किसिमको बौद्धिक बुझाइ हो त तर त्यो म गर्न सक्दिनँ प्यालेस्टाइनको राज्यको पक्षमा म छु तर हमासले इजरायलमाथि आक्रमण गरेको कुरालाई म कहिले पनि मान्दिनँ यो बेलामा नेतान्याहुले जे गरिरहेछन् त्यहाँ म तटस्थ बस्न चाहन्छु जे पनि गर्न पाइन्छ अधिकार प्राप्तिको लडाइँमा जे पनि गर्न पाइन्छ निर्दोष मानिसहरूको बसमा बम पनि हान्न पाइन्छ उडिरहेको जहाज पनि खसाल्न पाइन्छ त्यस कारणले आफ्नो जोडकोट हुन् एमालेको पार्टी कार्यालय बन्नु त जरुरी थियो केपी ओलीले त आखिर 14 वर्ष जेल बस्नुभन्दा पवित्र जिन्दगीमा त केही पनि गरेनन् उनलाई कुनै दृष्टिकोण बुझाइ त्यो व्याख्या प्रणाली त्यस्तोमा पनि उनलाई त्यही स्कन्द पुराण गरुड पुराण कौटिल्यको अर्थशास्त्र योभन्दा पर्तिर त व्याख्या पनि उनलाई केही पनि आउँदैन अब अमेरिकामा योचोटि गएर नाङ्गो झुङ्गु अङ्ग्रेजी जान्छन् भन्थे यहाँका कमैयाहरू त्यो पनि नाङ्गो झार भएर आए एकचोटि
फर्केर आएर गाई र भैँसी गधाका कुकुरका कुरा गर्न थाले त्यसलाई उनलाई त्यसले उनलाई थप नङ्गायो केही पनि छैन नि त तर खलिफा त बनेको छ त्यहाँ नेकपा एमालेको पार्टी कार्यालय पनि उभियो भने त जरुरी छ नि त त्यो त त्यो पार्टीको जीवनमा होइन उभिनु जरुरी छ त्यो उभ्याउन पार्टीलाई जीवन दिन पार्टीभित्रका समर्थक र पार्टी कार्यकर्ताहरू लाखौँ लाख कार्यकर्ताहरू नै त्याग बलिदान गर्न सक्षम हुन्थे भन्ने खालको कुरा छ तर त्यहाँ ल्याएर उनले मदन भण्डारी र मनमोहनसँगै मिनबहादुरलाई उभ्याइदिए भन्ने खालको आलोचना छ त्यसलाई कसरी लिनुहुन्छ म त त्यसलाई पनि त्यति स्वाभाविक रूपमा लिन्न किनभने मदन भण्डारीलाई पनि जुन हाइट दिएको छ मनमोहनलाई पनि जुन हाइट दिएको छ त्यही नै पनि विवादभन्दा माथि छैन हाइट दिनुपर्ने त पुष्पलाल थियो हिजो मसँग एउटा एमालेको सांसद चाहिँ टक गरिरहेको थिए आफ्नो पार्टीमाथि गौरव गरिरहेको थिए र हामी चाहिँ परम्परागत इतिहास र पद्धति मान्ने मान्छे हौ भन्दै थियो त्यसो भने तिमीले पुष्पलाललाई किन गद्दार भनेको त भने मैले तिमी त त्यो पार्टीका कार्यकर्ता हो जसले आफूलाई जन्माउने पार्टीको पितालाई गद्दार भनेको छ उनीहरू इतिहासै पढ्दा रहेछन् के बुझ्दै रहेछन् भने त्यहाँबाट देखिन्छ त्यस कारणले त्यतातिर जानुकै के अर्थ म त्यत्रो देख्दिनँ किनभने जहिले पनि सिद्धान्तमाथि कुरा गरिन्छ भने व्यवहार र सिद्धान्त एउटै सिक्काका दुईवटा पाटा हुन् भनिन्छ बौद्धले जनवादको गुणगान गाउने बौद्धले जनवादले ल्याएको आचरणलाई चाहिँ इग्नोर गरेर जाने हो भने त्यो त पक्षपातपूर्ण दृष्टिकोण हुन्छ नि त्यस कारण यहाँ मदन भण्डारीलाई पनि नल्याउँ मनमोहनलाई पनि नल्याउँ खालि केपी ओलीलाई मात्रै उभ्याउँ र नेकपा एमालेको पार्टी कार्यालय बन्नु कति उचित कति अनुचित त्यसलाई मात्रै बुझ्ने कोसिस गरौँ त्यो गर्दा जे गरेर पनि कार्यालय बनाउने हो त भन्ने तर्कमा आउने हो भनेदेखि लो एमालेका कार्यकर्ता कति उनीहरू 7 लाख छन् भन्छन् होइन 7 लाखमध्ये 1 लाख त धनी पनि त होला नि उनीहरूले 5-5 लाख दिए त सिधिहाल्यो नि त कुरा होइन हिजो बल्खुको कार्यालय पनि उनीहरूले त दानै लिएको रहेछ लिन त दान लिन त एमालेमा आइरहेछ हो एमाले मात्रै होइन बाबा पेरिस डाँडा कसले बना प्रचण्डले गोजीबाट निकालेको हो त कि कार्यकर्ताले बनाएको हो राप्रपाको कार्य पार्टी कार्यालय कसले दिएको सबैको त कुरा त्यही हो अब अहिले एमाले ओह्रालो लागेको हुनाले केपी ओली ओह्रालो लागेको हुनाले पछि लागेको मात्र त्यसको त बहादुरी हुँदैन नि त त्यस कारणले मैले चाहिँ मलाई त भित्र मनले के लाग्छ भने जुन किर्तिपुरको जग्गा छ त्यो बाटोबाट केपी ओलीले आफै खरिद गरेका हुन् त्यो मिनबहादुरको सम्पत्ति होइन मलाई भित्र मनले चाहिँ त्यो भन्छ जति पनि नगद छ नि केपी ओली जसले 3.5 करोडको घडी लगाउन सक्छ 3 अरबको पार्टी कार्यालय खरिद गर्न सक्दैन जति पनि सम्पत्ति छ केपी ओलीसँग मैले भने इतिहास निर्माणको चरणमा त्यो बाटोबाट पार्टी कार्यालय खडा गरेर त्यहाँ उनले आफ्नो फोटो शालिग निर्माण गर्ने हेतु लिएको हुनुपर्छ भित्रबाट नत्र केपी ओली पनि त्यति मूर्ख होला नि र भने यो जति पनि कुरा भनिएको छ त्यो सबै मलाई रहस्यमय लाग्छ मिनबहादुर गुरुङमय लाग्दैन मलाई चाहिँ रहस्यमय नै लाग्छ मलाई ठिक छ डाक्टर साहब यो अरू भेद खुल्दै जान्छन् बिस्तारै पार्टी कार्यालय बन्ला आधुनिक भवन बन्ने अझ भाटभटेनिकै डिजाइनको भवन पार्टी कार्यालय डिजाइन गरिएको छ भन्ने पनि आइरहेछ अब त्यसो भयो भने अरू थप कुराहरू खुल्दै जालान् पछि विमर्श हुने नै छ समीकरणमा केही समस्या हुने देख्नुहुन्न डाक्टर साहब त्यसो भए त्यो त उनीहरूको निष्ठामा र प्रतिबद्धता भर पर्छ होइन जस्तो शेखर नै अहिले चाहिँ उत्ताउलो हुँदैछन् त्यो गऱ्यो भने त भोलि नै समीकरण बदलिन्छ 40 जना सदस्य त्यहाँबाट लिएर आयो भने त सिधिहाल्यो नि समीकरण मैले भने नि अवसरवादी र बेइमानहरूको कुनै निष्ठा पनि हुँदैन कुनै इमान पनि हुँदैन यिनीहरू त अवसरवादी सत्ताकोर मान्छेहरू हुन् अब यस्ता मान्छेले यस्तै गर्लान् भनेर भन्न सकिन्छ जो प्रचण्डले जनयुद्धलाई यसो गर्लान् प्रचण्ड र शेरबहादुरको बिचमा सहकार्य होला भनेर सोचेको थियो होला त कसैले धेरै पर पनि माओवादीले यस्तो सोचेको थियो होला त हामीले कुनै दिन काङ्ग्रेसले माओवादीलाई भोट हाल्नु पर्ला जसले आफ्नो हात काटेको छ हिजो बाउको ज्यान लिएको छ अनि माओवादीले काङ्ग्रेसलाई भोट हाल्नुपर्छ जसले आफूलाई आतङ्क गाडी भनेको छ र 50 लाख टाउकाको मूल्य तोकेको छ यस्तो सोचेको थियो होला त तिनीहरूले भयो त अनि यो देशमा त्यो बुझेपछि मात्रै अरू चिज बुझिन्छ त्यो नबुझ्नेले के पनि बुझ्दैन जीवन नै मूर्ख गरेर बिताउने हो भने त म के गर्न सक्छु उनीहरूलाई तर नेपालका राजनीतिक दलहरूको इमान र निष्ठा चरित्र र चित्र चाहिँ केही पनि छैन जसरी प्रचण्ड र पूर्णबहादुर खड्काले भेटघाट गरेर छलफल गरे यो पनि त फेरि आश्चर्यजनक छैन डाक्टर साहब
कसरी आश्चर्यजनक छ त्यो भन्दा पहिला त शेखरले नै भेटिसके अब अहिले नै भाइले भने अनुसार चाहिँ केपी र प्रचण्ड पनि भेटिए भेटिए शेरबहादुर मौन व्रत बसे यस्तो छ नि त चर्चा हैन जब यस्तो हुन सक्छ नि उस्तो पनि त हुन सक्छ लेकिन यो रनर यो सब परिघटनाए आधी आने के बाद भी तो लाया जा सकता है भन्छ नि एउटा हिन्दी सिनेमामा त्यसकारणले इनीहरू बेसिक मान्छे होइनन् इनीहरू अवसरवादीहरू हुन् इनीहरूलाई पद भइपुग्छ इनीहरूलाई केही पनि चाहिँदैन त्यस्ता मान्छेको निष्ठारेमान केही पनि हुँदैन हामीले बुझ्नुपर्ने कुरा चाहिँ यति मात्रै हो बाँकी सबै गफ हो गफ त जति गरे पनि हुन्छ नि गजडीले गाँजाको गफ गर्छ झण्ड्याले जाँडको गफ गर्छ यौनवादीहरूले महिला पुरुषको कुराकानी गर्छन् भ्रष्टले भ्रष्टाचारको कुरा गर्छ पण्डाले धार्मिक कुरा गर्छ र लुट्छ यता कथा वाचन गर्छ पगडीमा कन्ट्रासेप्टिभ बोकेर हिँड्छ मिल्ने त होइन नि त तर भइरहेछ सबै आसाराम बापुहरू जेलमा छन् कत्रो बखान गर्छन् त उनीहरू बाहिर त्यस कारणले तात्विक जुन एउटा प्रवृत्ति हो त्यो चाहिएको छ नेपाली समाजलाई चाहिँ यो प्रवृत्ति कहाँ खोज्ने त रहेछ त्यो त आफूबाट थाल्ने हो नि त दुनियाँलाई बदल्ने हो तर सबभन्दा पहिला आफू बदलिने हो भन्छ नि त आत्मालाई ढाँट्न सकिँदैन अरे आत्मा बदलिएपछि दुनियाँ बदलिन्छ अरे क्या यहाँ चाहिँ परात्मा मात्रै बदल्ने कोसिस गरियो स्व आत्मा बदल्ने कोसिस चाहिँ गरिएन क्या जस्तो प्रचण्डले जे जति गरेका छन् पुराका पुरा ठगी हो नि राजनीति ठगी होइन तर सारा मान्छे प्रचण्डको पछाडि लागेछन् त अनि मूर्ख हो नि त तिनीहरू राजनीतिक ठगी गम्भीर विश्वासघात हो नि उनले गरेको अनि तर पनि अब उनी वरिपरि नै घुम्छ विषय भन्ने स्थिति छ अहिलेको यो ठगी राजनीति चाहिँ उनका वरिपरि नै छ भन्छन् मान्छे किन ठगै हुन् नि त उनीहरू नै प्रचण्ड मात्रै ठग होइन नि त उनीहरू पनि ठग हुन् त्यो एकचोटि बालाजु विस्तारित बैठकमा हिसाब किताब गर्नुपर्छ भने सबैले हुन्छ हिसाब किताब गर्ने हो तलबाट लिएर आउनुहोस् मेरो फाइल कहाँ राख्नुपर्ने हो राखिदिन्छु भने सबैले सिर्नी ल्याए यसरी सबका सब चोरेसाला भन्छ नि हिन्दी सिनेमामा त्यही कुरा हो सक्यो कुरा अनि एकचोटि यिनीहरूले अमित शेरचन्दको अध्यक्षतामा पार्टीभित्रको श्री सम्पत्ति जाँचबुझ गर्ने एउटा कमिटी नै गठन गरे मैले भने यो नाटक हो यो कहिले पनि सार्वजनिक हुँदैन किनभने यो गर्ने मान्छे नै तिनीहरू हुन् मैले भनेको थिएँ त्यो रिपोर्ट अहिलेसम्म पनि सार्वजनिक भएको छैन भएन उनलाई पुरस्कार पनि दियो त्यही बाबत रिपोर्ट सुरक्षित राखिदिनु भन् राखिदिए बापत उनलाई पुरस्कृत पनि गरियो त भनेपछि सुनको आरोप उनीहरूलाई नै छ यता चन्दा फिरौतीको आरोप उनीहरूलाई नै छ अपहरणको आरोप उनीहरूलाई नै छ रक्तचन्दनको आरोप उनीहरूलाई नै छ अनि त्यस्ता मान्छेले पनि क्रान्ति गर्छन् भनेर कोही पत्याएर हिँड्छ भनेदेखि ठुलो भ्रम होइन त्यो त्यस कारण मेरो थेसिस मात्रै पढिदिएको भए कुरै सिद्धिन्थ्यो यिनीहरू बौद्धिक बेमानहरू हुन् यिनीहरू राजनीतिक मान्छे होइनन् कम्युनिस्ट त हुँदै होइनन् भन्ने निष्कर्ष थियो मेरो त्यसो भने तै दरबारी आओस् भनेर लागे कतिले पत्याए पनि ज्ञानेन्द्रलाई मैले भने देखेऊ त हामीले त पोहोरै भनेको ज्ञानेन्द्रलाई भेटेर आयो भने उनीहरू राति राति भेट्छन् केही पनि हुँदैन मैले त दिउँसो गरेर भेटेर आएको छु भेटेर आएको छु साथीभाइ हो हाय हेलो भन्नु गएको थिएँ गएँ ढाँटेकै छैन मैले केही पनि भेटघाट गर्दैमा जात जाने हो र तर उनीहरूले त्यस्तो किसिमको भ्रमजाल पनि खडा गरे जो जो पत्याए तिनीहरू मूर्ख भए जसले पत्याएन तिनीहरू आज मेरा साथी छन् सिद्धिहाल्नु नि कुरा डाक्टर साहब अब के देख्नुहुन्छ त अबको चित्र होइन अब त अब वैकल्पिक शक्तिको हालत त्यस्तो भयो जरैदेखि सकिने हो कि रासपा भन्ने खालको स्थिति छ चौध पन्ध्रजना सांसद चाहिँ कता जाउँ भनेर निर्णय गर्न सकिराखेका छैनन् यता जाउँ कि उता जाउँ एमालेतिर जाउँ कि काङ्ग्रेसतिर जाउँ को स्थितिमा छन् अहिले रासपाभित्र भन्ने पनि छ त्यस्तो भयो भने त त्यो पार्टीको अभिगत के होला भन्ने छ अध्यक्षको देखिहाल्यो चित्र भनेपछि वैकल्पिकहरूको अवस्था यस्तो भयो पुराना दलहरू एकदम उत्साहित भएका होलान् रविलाई थुनेर रविले जे घटना घटाइदिए त्यो राम्रै भयो अरूका लागि त यस्तो स्थितिमा अब विकल्पको राजनीति वैकल्पिक राजनीतिको बाटो कस्तो कतातिर पुग्दैछ पुराना राजनीतिक दलहरूको गन्तव्य कस्तो हुनेछ डाक्टर साहब तपाईँको विश्लेषण के छ अब यसबाट त हामीले शिक्षा लिने हो नि त अब यदि रासोपाभित्रका सांसदहरू त्यो गर्दैछन् भने त्यो पनि तिनीहरूको चरित्र अनौठो भन्ने कुरा नै हुन्छ तर मैले सुरुदेखि जोड लगाएको कुरा के थियो भनेदेखि पहिला चाहिँ सिद्धान्त प्रष्ट हुनु पऱ्यो आइडियोलोजिकल आस्पेक्ट क्लियर हुनुपर्छ त्यसपछि त्यसको नेतृत्वको कुरा त्यसको इन्टिग्रिटी त्यसको अनेस्टी त्यो क्लियर हुनुपर्छ किनभने त्यो मात्रै नेतृत्व हुनसक्छ भन्ने मेरो कुरा थियो त्यसपछि संरचनाको कुरा हुन्थ्यो
उनीहरु एकै जोडि संरचनामा गए रवि लामिछानेको नेतृत्वमाथि कसैले प्रश्नै उठाएनन् परिणाम त यो हो नि त अब अहिले रासोपा गणहरु छटपटाउनको त के पनि अर्थ भन्दैन हामीले त गजगजाइरहेको जस्तो यो बाटोमा रासोपा नगएको हुन्थ्यो भने त 84 मा त सिंगो राज्य त रासोपाको हुन्थ्यो नि त मान्दै मान्दैन त म के गरौ त्यसकारण अहिले पनि यो विभाजित भयो भने पनि मलाई अनौठो लाग्ने छैन मेरो सुझाव चाहिँ के छ भने तिमीहरु एक गठ भएर अगाडि बढ्नु नै तिमीहरुको हकितमा हुन्छ तर त्यहाँ वैचारिक मान्छे मैले अलमोस्ट देखेको छैन एक्सपर्टिजमको हिसाबले सोनी वाले थिए र मैले भनेको हुन्थे अहिलेलाई सोनी पठा नपठाइ भएन भने सोनी वालेलाई पठाइदेऊ न त भनेथे मैले भनेको त एउटा पनि मान कसैले पनि मानेन मैले भने त माओवादीले पनि मानेन एमाले त के मान्थ्यो कांग्रेसले पनि मानेन रासोपाले पनि मानेन मधेसवादीले पनि मानेन कसैले पनि मानेन अब म के गर्न सक्छु त्यसमा हामीले खालि एउटा रिकमेन्डेसन दिने हो कोही के मान्दै मान्दैन मधेसी कमसेकम एक गठ भएर बस्न न त मान्दै मान्दैन सक्यो हैन अब यी साना युवाहरुलाई पनि मैले भने अर्को सापाङलाई भने बालनचालाई भने अरुलाई भने त एक शब्द पनि उनीहरु मान्दै मान्दैन कसैको पनि बाटो सही छैन जनता चाहिँ यो गर्दा पो हुन्छ कि भन्छ यहाँ जान्छ उ गर्दा पो हुन्छ कि भन्छ उहाँ जान्छ तर बाढी पहिरो आयो भने उ एक्लै हुन्छ त त्यो भएको हुनाले सचेतनता र जागरूकता मैले भन्ने गरेको छु नि कारण त्यो हामी जागरूक हुनु पर्यो सचेत हुनु पर्यो तर उठेर मात्रै हुँदो रहेछ माओवादीहरू हुलुक्कै एकचोटि जागे नि त तर उनीहरूमा चेतना थिएन कि भन्ने अहिले देखिन्छ ज्यान मात्रै गयो बेकारमा नेताले त्यसलाई चाहिँ सुती खेती बनाएर खायो मरै जेलमा ठोसिन पुगे त्यत्रा आश लाग्दा नेता विनष्ट भएर गए सुन यताबाट लुट्यो भन्छ उताबाट यस्तो गर्यो भन्छ सारा व्यवस्थापन अमेरिकामा गरेको छ जनवादी शिक्षा भन्थ्यो अब साम्राज्यवाद विस्तारवाद भन्थ्यो सबै गफ रहेछ नि त दुनियाँलाई फेर्छु म आवाजको गीत एकदम मनपर्छ क्या मलाई एउटा जिउँदो मान्छे दुनियाँलाई फेर्छु भन्थ्यो आफै फेरिएछ आँसु आउनुपर्छ मलाई त्यो गीतको पङ्क्ति पढ्दाखेरि एउटा जिउँदो मान्छे दुनियाँलाई फेर्छु भन्थ्यो आफै फेरिएछ म झापा आन्दोलनका चाहिँ पीडितहरूको कुरा सुन्न गएको थिएँ के छ त तिमीहरूको कुरा भन्नको लागि उनीहरू भन्थे हामीलाई ठुलो घर बनायो सामन्ती भनेर राधाकृष्ण मैनालीहरूले मारे अहिले सुन्छु काठमाडौँमा सबभन्दा ठुलो घर सिपी मैनालीको छ अरे किन हाम्रा हजुरबालाई मारिदिएको यो सोधिदिनु पऱ्यो डाक्टर साहब भन्थे त्यसको जवाफ उनीहरूले मलाई अहिलेसम्म पनि दिएको छैन किन मान्छे मारेको थियो दिदी हामीले किन बसमा बम ब्लास्ट गराएको थियो दिदी हामीले त्यसको उत्तर नदिकन प्रचण्डहरूले शान्ति पाउँछन् र त्यस प्रश्नको उत्तर खोज्ने अभियान हो हाम्रो चाहिँ डाक्टर साहब अब यो चाहिँ प्रतिशोध हो राजनीतिक प्रतिशोध हो भनेर वैकल्पिक शक्ति हामी हौँ जान्नेलाई छान्ने भन्ने रविजीहरूको जुन कुरा हो यसमा हामीलाई हाम्रो कदमलाई हामीबाट आत्तिएका हामी रूपान्तरणका पक्षधर सुशासनका पक्षधरहरूबाट आत्तिएका पुराना राजनीतिक दलहरूले प्रतिशोध साधेका हुन् विशेष गरी गगनहरूको प्रतिशोध हो यो दबाब हो भन्ने कोणबाट राष्ट्रपाको बुझाइ देखा परेको छ यो रवि गगन को यो द्वन्द्व हो भन्ने कोणबाट उनीहरूले यसलाई बुझाउन खोजेको जनतामा यो खालको एउटा खालको यो खालको सूचना दिन खोजेको पनि हामी देख्छौँ के भन्नुहुन्छ यो तरिकाले राष्ट्रपाले आफ्नो अस्तित्व धान्न सक्ला यो प्रतिशोध हो भन्ने गीत गाएर होइन यो जस्तो यो प्रतिशोध हो भने टोपबहादुरको के हो त महराको के हो त्यसकारण यसलाई त फेस गर्नुपर्छ रवि लामिछानेले प्रतिशोध हो भने पनि फेस गर्नुपर्छ दबाब प्रतिशोध हो गगनले हिसाब किताब लिए कैलाशी रैयाले लिए महराले लिए भने पनि यो उनले सहनु पर्यो भने कैलाशी रुवामाथि प्रतिशोध थियो नि बरु कैलाशी रैया आफै संदिग्ध व्यापारी हुन् त्यो कुरा मैले माने तर रविले त प्रतिशोध तर रविले त प्रतिशोध समाचार छापेकै रिस फेरेका थियो प्रतिशोधै लिएको हो नि त त्यसकारणले प्रतिशोधीले अरूलाई प्रतिशोधी देख्छ कुरो चाहिँ यो हो सामना गर्नुपर्छ रविले विकल्प छैन
जस्तो हामीले क्लीन चिट पायौं भनेर सूर्य थापाको प्रतिवेदन सार्वजनिक हुनेबित्तिकै उनले जसरी क्लीन चिटको प्रचार गरे उनीहरू यो क्लीन चिट हो भनेर यो विषयलाई छोप्न चाहन्थे या उनीहरू त्यो प्रतिवेदनको आशय नै बुझेका थिएनन् के हो डाक्टर साहब हैन त्यो हैन त्यो जुन त्यो संसदीय समितिमा त रासोपाको प्रतिनिधि आफै थियो नि त त्यो बिकाउ हो कि त्यसरी हेर्नु पर्छ चीजलाई हैन भने यो क्लीन चिट भन्ने कुरा कहाँ आयो त क्लीन चिट भन्दै आज चाहिँ खोरमा जानु पर्यो खोइ त क्लीन चिट खोइ मिल्दै मिलेन नि त त्यो अहिले एउटा चर्चै छ ओलीका हातमा 3 करोडको घडी रविको हातमा हतघडी भन्ने चर्चा गरिसके मान्छेले यो प्रतिवेदनले उनलाई त्यहाँ पुर्यायो अब त्यो के थियो त आशय के थियो त त्यो जुन रासोपाको प्रतिनिधि होला थाहा थियो नि त्यो के बुझेर कि त्यहाँ नोट अफ डिसिजन लेख्नु पर्छ नि त त्यहाँ त रविलाई सहकारीमा क्लीन चिट दिएको छ अपचलनमा उनको नाम किटानी उल्लेख छ नि त सहकारी ठगीमा भन्दा जटिल किसिमको कानुन अब सक्रिय हुने स्थिति बन्यो संगठित अपराध को कुरा अगाडि बढ्ने हो भने त उनी राम्रैसँगले त्यो भएको उनाले त्यो मान्छेसँग सबभन्दा पहिला बुझ्नुपर्छ रासोपाले यतातिर आफ्नो एक्सप्लेनेसन लिने दिने होइन त्यो मान्छेको के आशय थियो र त्यो सूर्य थापाको त सबभन्दा ठुलो गौरव के छ भने मैले सर्वसम्मतिबाट यो रिपोर्ट तयार पारेको हुँ र त्यो रिपोर्टमा चाहिँ रासोपाको पनि हस्ताक्षर छ उनीहरूले नै क्लीन चिट भनेर चाहिँ प्रोपोगेन्डा गरे यो इमोरल हो भन्छन् सूर्य थापा चाहिँ त्यो कुरा हेर्दा सही देखिन्छ उनले भनेको किन सही त गरेकै छन् राष्ट्रपतिका प्रतिनिधिले त्यस कारण यो सबैभन्दा पहिला अब त्यो मान्छे मन्त्री भयो भने मलाई आउनु हुँदैन भोलि त्यस्तो हो कि जस्तो लाग्छ मलाई अहिले चाहिँ भनेपछि राष्ट्रपतिभित्र पनि काउसो सल्क्यो होइन डाक्टर साहब त्यसरी त्यो त ढाका राम उहीँ पुगी ढाका कुमार उहीँ पुगिहाले रवि लामिछाने सल्केकै थियो होइन अब कुमुद ढकाल कि के अरे त्यो महासचिव मुकुल ढकाल मुकुल ढकालले त गरेकै थियो नाङ्गै छ नि त्यो त डाक्टर साहब अब वैकल्पिक शक्तिको जन्म कसरी होला वैकल्पिक शक्तिको अपेक्षा नागरिकको जुन हो त्यो त्यसको रेसियो कहाँ पुग्यो यो धोकाधडी रविहरूले गरेको जुन प्रवृत्ति छ धोकाधडी नै भन्नुपर्छ यो वैकल्पिक चाहनामाथिको एउटा कुठाराघात भएको छ यसले कस्तो पाठ दियो र अब सम्भावना के छ वैकल्पिक शक्तिको सम्भावना कतिको बलियो छ अनि वैकल्पिक शक्ति सहज चाहिँ छैन तर वैकल्पिक शक्ति बिना नेपालीहरूको मुहार बदलिन सक्दैन लाइक माइन्डेडहरू एक ठाउँमा आउनुपर्छ म यहाँबाट पनि आह्वान गर्छु जब्बर भएर हिँड्ने बालेन शाह अराजक भएर दौडिने हर्क साम्पाङ चुप लागेर काम गर्ने गोपी हमाल र हामीहरू लचिलो भएर एक ठाउँमा आउनुपर्छ र विकल्प दिनुपर्छ होइन भने यो नियति हो बारी भोग्नुपर्छ समाजवाद होइन भने मृत्यु क्यास्ट्रोले ठिकै भनेका छन् नेपालीहरूले के अझ दुःख पाउनुपर्नेछ सुख चाहेको भने हामी उठ्नुपर्नेछ जाग्नुपर्नेछ नो बट नो इफ हस् डाक्टर साहब समय दिनुभयो यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धन्यवाद